हाई फ्रेन्ड्स, स्वागत हुन चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला र आउने समयमा तपाईले अनलाइन बिजनेस कसरी गर्न सकिन्छ बिना लगानी र फोरेक्स ट्रेड, बाइनरी ट्रेड, स्टक मार्केट र क्रिप्टोकरेन्सी ट्रेडिङबाट चाहिँ हामीले धेरै भन्दा धेरै पैसा कसरी कमाउन सक्छौं भन्ने भिडियो प्राप्त गर्न सक्नुहुनेछ। बाइनरी ट्रेडको भिडियो तपाईले हेरिसक्नु भएको होला, अगाडि मैले बनाएको छु र हेर्नु भएको छ भने हेर्नु होला मेरो च्यानलमा गएर। र म यसको लिंक यो मैले धेरै अगाडि यो वेबसाइट तपाईले हिट्स.cash को बारेमा तपाईले दिएको थिए। आज यसमा मैले $1 जति इन्कम गरेको छु। मैले कहिले काहीँ गर्छु, म रेफर यो लिंकबाट तपाईले एकजनाले पनि जोड्नु भएको रहेछ, एकजनाले जोडेको छ, उसले काम पनि गरेको रहेछ। तर अब गर्नु होला। अन्त यसमा फाइदा चाहिँ अहिलेसम्म विथड्र दिइरहेको छ। पहिला $2 यसले विथड्र दिन्थ्यो भने अहिले $5 बनाएको छ। अन्त नि फ्रेन्ड्स, यो चाहिँ अमेरिकन, यो बाहिरको युएस को यो कम्पनी हो, राम्रै छ, अहिलेसम्म चलिरहेको छ। अहिलेसम्म मान्छेहरूले विथड्र पाइरहेको छ। भविष्यमा यसले राम्रो गर्छ होला, किनभने न्यू बक्स पीटीसी साइट पनि अहिलेसम्म चलिरहेको छ। 8-10 वर्ष भयो। यो पनि त्यस्तै खालको साइट हो अनि यसबाट पनि काम गर्न सकिन्छ भनेर तपाईलाई भन्न चाहन्छु। यसको 14 लेभल भयो भने लगभग दिनमै $1500 त इन्कम गर्न सकिन्छ यसमा, मैले भनेको थिएँ। र आज मैले चाहिँ यसमा कहिले काहीँ काम गर्दाखेरि 10-15 दिनमा लगभग $1 भएछ। कहिले 2-4 दिनमा एक दिन काम गर्छु म यसमा। त्यो भएको कारण मसँग $1 भएको छ अहिले। र $1 म फेरि इन्भेस्ट गरेर तपाईले म यसबाट $1.5 भनेको चाहिँ $1.1 भनेको चाहिँ मलाई 50 सेन्ट फाइदा हुनेछ यो इन्भेस्ट गरेको बापत। र त्यतिखेर म तपाईलाई भन्न चाहन्छु फ्रेन्ड्स, कसरी इन्भेस्ट गर्नुपर्छ भन्ने तपाईलाई म बताउने छु। र मैले अघि देखाइसके, यहाँदेखि त्यो अघि त्यो इन्भेस्ट यहाँ अब यहाँदेखि यो ठाउँदेखि तपाईले गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईले एड फाउन्ड भनेर देख्न सक्नुहुन्छ। र यहाँ मैले कमाएको पैसा यहाँ चुज गर्छु। हामी पर्चेस गर्दैनौँ गोजीको पैसा लगाएर। अनि त्यही भएको कारण हामी यी अर्निङ गर्ने, यी कमाउने र यी इन्भेस्ट गर्ने र कमाउने भन्ने कुरा मेरो युट्युब च्यानलको नारा हो। त्यही भएको कारण म कसरी पर्चेस गर्छु भनेर तपाईलाई म देखाउन चाहन्छु। हिटक्याशमा मैले एकजनाले मात्रै चाहिँ साइन अप गर्नुभएको छ, त्यो पनि काम गर्नुभएको छैन अहिलेसम्म। यसले विथड्र दिइरहेको छ, तपाईले युट्युबमा हेर्न सक्नुहुन्छ। लगभग आजको हिजो अस्तिको दिन पनि दिइरहेको थियो र दिइरहेको छ मानिसहरूलाई। यो यसको अमेरिका बाहिरको फरेन कन्ट्रीको साइट हो, त्यस्तो फ्लड खासै छैन। विशेष गरी यहाँ देखाउँछु मसँग 1583 मसँग ब्याप्स थियो, त्यो ब्याप्स पोइन्ट थियो। अब यहाँनिर तपाईँको माझमा म अहिले देखाउँछु कति छ। यहाँ 4,583 ब्याप्स भएको छ। मैले 3,000 ब्याप्स एक्स्ट्रा किनेको छु $1 मा। अनि त्यो डलर मैले नै अर्निङ गरेको, अनि यसमा मैले किनेँ र अब यसमा फेरि अर्निङ गर्नेछु। मलाई 1.5 यसबाट चाहिँ 5 सेन्ट मलाई फाइदा हुनेछ, $50। यहाँनिर तपाईँलाई अब म अथेन्टिकेसन भेरिफाई गर्नका लागि तपाईँलाई देखाउने छु। अथेन्टिकेसन यो सिक्युरिटी भेरिफाई गर्नका लागि चाहिँ तपाईँ यहाँ विथड्रमा जानुपर्ने हुन्छ। विथड्रमा तपाईँलाई देखाइन्छ। विथड्रमा गएपछि यहाँनिर विथड्रमा यहाँनिर यो चाहिँ कोड छ, यो जुन कोड छ तपाईँले यहाँ हेर्नुहोस्। यहाँनिर विथड्र, यहाँ विथड्र भनेर यो कोड छ, यो कोड चाहिँ तपाईँले यहाँनिर कपी गर्नुपर्ने हुन्छ। माथि कलेक्ट टु एफए भने त्यो ग्रिन नोटिस दिइरहेको छ। त्यहाँनिर एन्ड्रोइड एप्लिकेसन यो एप्लिकेसन पनि तपाईँले डाउनलोड गर्नु सक्नुहुन्छ। त्यहीँदेखि तपाईँले आइओएस र एन्ड्रोइड भनेर भनेको हुन्छ, त्यहाँनिर सक्नुहुन्छ। र यो चाहिँ तपाईँले अगाडि सराउनु होला। अनि यो चाहिँ मैले अर्को भेरिफाई गरिरहेको छु माथिको, अनि यहाँ प्लसमा थिच्नु होला, अर्को गर्नु पऱ्यो भने थुप्रो साइट तपाईँले यसमा भेरिफाई गर्न सक्नुहुन्छ। अनि आफ्नो नाम लेख्नु होला, त्यो वेबसाइटमा कुन लेख्नु भएको छ त्यही तपाईँले नाम अनि थर लेख्नु होला। अनि तल चाहिँ त्यो अघि कोड पेस्ट गर्नु। यहाँनिर मैले कपी गरेको थिएँ, त्यो पेस्ट गर्छु अनि यहाँ एड गर्छु। एड गर्नुपछि यो कोड हुन्छ। यो कोड चाहिँ हामीले छिटो रटिहाल्नुपर्छ। यो रटेर चाहिँ 750 र 221 यहाँनिर छ। मैले यसलाई म फेरि यहाँ अब त्यो छिटो त्यो 30 सेकेन्डभित्रमा हालिसक्नुपर्छ, नभए एक्सपायर भइहाल्छ, अर्को आइहाल्छ, नत्र फेरि मिल्दैन। 30 सेकेन्डमा फास्ट हाल्नुपर्ने हुन्छ। मैले हालिसकेँ, यहाँ हेर्नु सक्सेसफुली भइसकेको छ। अनि अब मेरो चाहिँ यो सक्सेसफुली भयो। अब यसरी नै तपाईँले यो भेरिफिकेसन गर्नेपछि तपाईँको विथड्र हुन्छ। भेरिफिकेसन गर्नुभयो भने तपाईँको पैसा विथड्र हुँदैन। यहाँ हेर्नुहोस्, अब यहाँ $5 तपाईँले विथड्र गर्नको लागि $5 यहाँनिर अर्निङ गर्नुपर्छ भनेको छ। अब $5 भएपछि म यसको अर्निङ प्रुफ पनि देखाउँछु। अनि अर्को अहिले तपाईँलाई मैले देखाउनुको लागि आइरहेको छु कि एउटा अस्ति मैले रबर माइनिङ साइटबाट अस्तिको दिन मात्रै तपाईँलाई विथड्र प्रुफ दिएको थिएँ। अर्को फेरि पनि एक रबर मैले विथड्र फेरि पनि प्रुफ देखाउँछु यो मनी कारबाट। अब यहाँनिर विथड्र गर्न गइरहेको छु अनि यसले मलाई विथड्र दिइरहेको छ। एउटा अर्को वेबसाइट थियो, त्यो वेबसाइट मेरो ब्लक भएको छ, तपाईँहरूले त्यसमा अर्निङ गर्नु होला, त्यसले दिन्छ, अहिलेसम्म दिइरहेको छ विथड्र। अनि के कारणले भयो त्यो चाहिँ मलाई थाहा भएन। मैले मेल गरेको छु, अब आइहाल्यो त्यो फर्को भने त्यसबाट म विथड्र गरेर देखाउँछु। विथड्र हुन आँटेको छ, त्यसमा मेरो 10 रबर हुन आँटेको छ। यहाँनिर विथड्र अस्तिको कसरी प्रोसेस हो त्यही अनुसार प्रोसेसै छ। पेयरमा तपाईँले विथड्र गर्न सक्नुहुन्छ। अनि यहाँनिर पेमेन्ट अर्डर गर्नु होला, त्यहाँनिर विथड्रमा थिचेर पेमेन्ट अर्डरमा थिचेपछि यहाँनिर मेरो 1.10 रबर यहाँनिर भएको छ। रब्बल यहाँनिर
अनि रबल यहाँनिर मैले अब विथड्र गर्छु र तपाईँलाई पेमेन्ट प्रुफ सहित म उमा पनि देखाउँछु, मेरो पेयर एकाउन्टमा वालेट एकाउन्टमा पनि देखाउँछु। यहाँनिर मनी कार वेबसाइटबाट moneycar.ioबाट तपाईँले पाएको यहाँनिर सक्सेसफुली पेड भनेको छ। अनि तपाईँलाई मुनि पनि देखाउँछु सक्सेसफुली पेड भएको। अनि यहाँनिर हेर्नुहोस्, यहाँनिर मैले अस्ति यहाँनिर $1 तपाईँको डेटहरू सहित तपाईँलाई देखाउँछ। यहाँ चाहिँ डेट देखाएको छैन, तर अर्को तपाईँको पेयर एकाउन्टमा चाहिँ डेट सहित देखाउँछु। 1.10 रबर साइड हेर्नुहोस्, मेरो 2 भइसकेको छ। मेरो 3 हुने थियो, 1 रबर छ। मैले मिस्टेकली त्यसैमा फेरि इन्भेस्ट गरेको कारणले पहिला अलिकति गाह्रो भएको थियो, अनि त्यो भएको कारणले म यहाँ देखाउँछु। यहाँ हिस्ट्रीमा गएर हिस्ट्रीमा हेर्नुहोस्, यहाँनिर मैले 3 चोटि विथड्र गरिसकेको छु, एक रबर होइन सबै। अस्तिको अर्को यहीदेखि मैले योदेखि होइन अर्को साइडदेखि मैले गरेको थिएँ, त्यो साइडमा पनि मेरो 1 रबर हुन आँटिसकेको छ। त्यसबाट फेरि आयो भने भयो भने त्यो विथड्र प्रुफ तपाईँलाई फेरि पनि देखाउँछु। अनि त्यहाँदेखि 1 रबर चाहिँ अर्कोमा इन्भेस्ट भएको छ। अनि तपाईँले देखाउनुहुन्छ यहाँनिर कति तारिकहरू छ, तारिकहरू सबै तपाईँले देख्न सक्नुहुन्छ। कहिले विथड्र गरेको, मैले यो हिजो विथड्र गरेको, अनि अस्तिको दिन विथड्र गरेको थिएँ। अनि आज मैले भिडियो बनाउँदैछु, हिजो मैले बनाउनु पाएन, अनि यसको प्रुफ चाहिँ पाएन। त्यो भएको कारणले गर्दाखेरि फ्रेन्ड्स, अनि अनलाइनबाट अर्निङ त गर्न सकिन्छ, तर थोरै अर्निङ छ। तर यसलाई नै हामीले फेरि धेरै तरिकाले हामी इन्भेस्ट गरेर यसबाट चाहिँ हामी अब दिनमै थुप्रो अर्निङ गर्न सक्नेछौँ भन्दै आजको भिडियोमा यहाँ राख्न चाहन्छु। थ्याङ्क यू भेरी मच। फुल